नमस्ते सबैलाई। नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज यो भिडियोमा हामी क्लास 10 को कम्पलसरी म्याथ को मेन्सुरेसन एन्ड सिलिन्डर एन्ड स्पेयर च्याप्टर पढ्ने छौं। सुरु गरौँ है। सिलिन्डर के हो त? सिलिन्डरलाई नेपालीमा के भन्छ? बेलना। सिलिन्डरको इक्जाम्पल दिनु पर्दा जस्तै पाइप, पेन्सिल, रड, गोलो खाली रड जस्तै यो के हो त? सिलिन्डर भनेको यसको बेसमा सर्कल हुन्छ अनि एक्सटेन्ड भएर अर्को एन्डमा नि सर्कलै हुन्छ। यसलाई सिलिन्डर भन्छ। जस्तै तपाईले कुनै एउटा पेपरलाई एउटा कपीको पेजलाई मोडेर गोलो बनाउनु भयो भने त्यो नि सिलिन्डरै हुन आउँछ। अब सिलिन्डरको एरिया र भोल्युम कसरी निकाल्ने त्योतिर हेरौँ है। एरिया एन्ड भोल्युम अफ अ सिलिन्डर। हामीले के भनेका थियौं? सिलिन्डरको बेसमा के हुन्छ? सर्कल। त्यो सर्कलको रेडियसलाई आर मानौं अनि त्यो यो जुन हाइट छ त्यसलाई एच मान्यो भने के हुन्छ त? कर्व्ड सरफेस एरिया सिलिन्डरको के हुन्छ? कर्व्ड सरफेस भन्नाले यो बेसको सर्कल र टपको सर्कल बाहेकको रिजनलाई नै, बाहेकको पार्टलाई नै कर्व्ड सरफेस एरिया भन्छ। अब यो कर्व्ड सरफेस एरिया कसरी आएको हो त? एउटा पेजलाई फोल्ड गरेर, हामीले कन्सिडर गरेको इक्जाम्पलमा एउटा पेजलाई गोलो तरिकाले फोल्ड गरेर यो बनेको पेज, त्यो पेजको मानौं लेन्थ एल अनि ब्रेथ बी थियो भने अब त्यसलाई फोल्ड गरेर सिलिन्डर बनाउँदा के हुन्छ? ब्रेथ हाइटमा चेन्ज हुन्छ। लेन्थ भनेको के हो त? यो स्ट्रेट लाइनलाई हामीले यो एल लाई हामीले मोडेर यस्तो गोलोमा चेन्ज गरिसक्यौं सर्कलमा, हैन? अनि एल भनेको के भयो? 2 पाई आर। त्यही भएर यो कर्व्ड सरफेस एरिया के भयो त? एल इन्टु बी भनेको के हो त? 2 पाई आर इन्टु एच। 2 पाई आर एच। अब त्यस्तै टोटल सरफेस एरिया कति हुन्छ त? यो कर्व्ड सरफेस एरियामा हामीले के जोडेका छैनौं? यो सिलिन्डर हो। यो कर्व्ड सरफेस एरियामा हामीले यो बेस सर्कल अनि टप सर्कललाई जोडेको छैन भन्नाले के गर्नु पर्यो त? बेस सर्कलको एरिया प्लस
टप सर्कलको एरिया। अब पाई आर यो 2 पाई आर एच प्लस 2 पाई आर स्क्वायर, 2 पाई आर कमन लिनुहोस् है, 2 पाई आर एच प्लस आर, त्यही भएर टोटल सर्फेस एरिया भनेको यो भयो, कर्भड सर्फेस एरिया भनेको यो 2 पाई आर एच। एकदमै सिम्पल छ, तपाईँ ध्यान दिएर हेर्नुभयो भने बुझ्नुहुन्छ मजाले। त्यस्तै गरी भोल्युम के हुन्छ त, भोल्युम अफ ए सिलिन्डर, भोल्युम के हुन्छ सिलिन्डरको, यो बेस सर्कल को एरिया इन्टु हाइट भन्नाले भी कस्ट के हुने भयो, बेस सर्कल के पाई आर स्क्वायर इन्टु एच भने के हुन्छ पाई आर स्क्वायर एच। अब त्यसै गरी जस्तै यो सिलिन्डरमा, यो सिलिन्डर खोक्रो छ अरे मानौँ, यहाँसम्म मेटेरियल मात्र छ अरे, यो बिचको यहाँ बिचदेखि पुरै हलो छ अरे मानौँ है, छ भने यो स्मल आर यहाँसम्म क्यापिटल आर, यो स्मल आर अनि यहाँसम्म क्यापिटल आर छ भने यो बिचको खोक्रो भाग बाहेकको एरिया, मेटेरियल भएको भागको एरिया कति हुन्छ त, अब त्यो निकाल्न हामीले सुरुमा के गर्नु पर्यो, एक्सटर्नल सिलिन्डरको भोल्युम, यसको यो मेटेरियलको भोल्युम निकाल्न है, के हुने हो त पाई आर स्क्वायर एच, अनि इन्टर्नल भोल्युम अफ ए सिलिन्डर, इन्टर्नल भोल्युम भन्नाले यो खोक्रो भागको, यो नि खोक्रो सिलिन्डर छ नि भित्रको पुरै खोक्रो, त्यसको के हो त, यसको बेस सर्कलको रेडियस कति छ पाई आर छ स्मल आर, त्यही भएर एरिया कति भयो पाई आर स्क्वायर, अनि हाइटले मल्टिप्लाई गर्यो भने दुवैको हाइट सेम छ बाहिर अनि भित्र दुवै सिलिन्डरको पाई आर स्क्वायर एच, पाई आर स्क्वायर एच। अब त्यही भएर के भयो त भोल्युम अफ द मेटेरियल भन्नाले यो कति भोल्युममा मेटेरियल छ त्यो निकाल्न के गर्नु पर्यो, एक्सटर्नल होलबाट टोटलबाट यो बिचको खाली भाग घटाइदिनु पर्यो हैन, टोटल माइनस इन्टर्नल, कति भयो त पाई आर स्क्वायर एच माइनस पाई आर स्क्वायर एच। यहाँदेखि पाई र एच कमन लिने हो भने आर स्क्वायर माइनस आर स्क्वायर इक्वल्स टु पाई एच, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ ए प्लस बी ए माइनस बी, त्यही भएर आर प्लस आर, आर माइनस आर। सिलिन्डरको पार्ट यति नै, यो हेर्नु होला तपाईहरु राम्रोसित। अब स्पियरतिर जाम। स्पियर भनेको के हो त, सर्कलको 3D भर्जन भन्नाले जस्तै के हो त टेनिस बल, अब स्पियरको एरिया र भोल्युम निकाल्न के गर्नु पर्ला त,
स्पियरलाई काटेर हेर्ने हो भने कस्तो देखिन्छ आधी यो के हुन्छ रेडियस अनि यो रेडियस हैन एरिया निकाल्न के फर्मुला युज गर्नुपर्छ सरफेस एरिया अफ ए स्फियर इक्वल्स टु 4 पाई आर स्क्वायर अनि भोल्युम निकाल्नु पर्यो भने भोल्युम अफ ए स्फियर इक्वल्स टु 4/3 पाई आर क्यूब अब स्फियरको एरिया र भोल्युम निकाल्न अघिको जस्तै यसरी डाइरेक्ट म्याथमेटिकली हुँदैन यसको लागि एक्सपेरिमेन्ट गर्नुपर्छ जस्तै भोल्युम निकाल्नु पर्यो भने के गर्नुपर्छ हामीले त्यो स्फियरलाई हामीले कुनै तरल पदार्थमा डुबाउनु पर्छ हैन त्यो स्फियरलाई तरल पदार्थमा डुबाएर अनि कति त्यो लिक्विडको लेभल कति सुरुमा यहाँसम्म थियो त यो डुबाएर यहाँ पुग्यो अब यो भोल्युम निकाल्नुपर्छ कति भोल्युमले डिस्प्लेस भयो त त्यो लिक्विड कति धेरै भयो यो स्फियर हाल्दा अनि त्यो भोल्युम बराबर स्फियरको भोल्युम हुन आउँछ त्यहाँदेखि एनालोगी युज गरेर यो फर्मुला आउँछ त्यसै गरी 4 पाई आर स्क्वायर नि केही एक्सपेरिमेन्ट गर्नुपर्छ त्यसको लागि त्यही भएर त्यतातिर नगएर हामी सिधै फर्मुला हेर्नेछौँ सरफेस एरियाको फर्मुला के भयो त 4 पाई आर स्क्वायर अनि भोल्युमको 4/3 पाई आर क्यूब त्यसै गरी हेमिस्फियर हेमिस्फियर भनेको के हो त आधी स्फियरलाई ठ्याक्कै आधीबाट काट्यो भने हेमिस्फियर त्यो अब सरफेस एरिया के हो त हेमिस्फियरको 4 पाई आर स्क्वायरको लाई आधी गरिदिनु 2 पाई आर स्क्वायर अनि भोल्युम के भयो त 4/3 पाई आर क्यूबलाई हाफ गरिदिनु कति भयो त 2/3 पाई आर क्यूब अनि जुन यो हेमिस्फियरको यो माथिको सर्कल छ नि यसैलाई ग्रेट सर्कल भन्छ ग्रेट सर्कल भन्नाले ठुलो सर्कल अब यसको के हुने हो त एरिया पाई आर स्क्वायर त्यो त सर्कल न हो पाई आर स्क्वायर नै हुन्छ अब त्यसै गरी अघि जस्तै हामीले यो सिलिन्डरमा हलो सिलिन्डरको इक्जाम्पल हेरेको थियौँ त अब यसमा नि हलो स्फियरलाई कन्सिडर गरौँ है हलो स्फियर भन्नाले यो स्फियर छ भने भित्र नि एउटा सानो खाली ठाउँ छ अरे गोलो हैन अनि मानौँ त्यो सानो गोलोको आर छ रेडियस अनि यो टोटल स्फियरको क्यापिटल आर छ भने एक्सटर्नल भोल्युम कति हुने भयो त 4/3 पाई आर क्यूब अनि इन्टर्नल 4/3 पाई स्मल आर क्यूब therefore volume of the material equals to के भयो त एक्सटर्नल माइनस इन्टर्नल कति भयो त 4/3 पाई कमन छ आर क्यूब माइनस स्मल आर क्यूब त्यसै गरी हामीले combined figure like cylinder having hemispherical ends भन्नाले एउटा सिलिन्डर छ रे अनि त्यसको एन्डमा
हेमिस्फियर छ अरे दुवैतिर। यो सिलिन्डरको हाइट कति छ h, यो रेडियस कति छ r, यो रेडियस कति छ r। अब सिलिन्डरको कर्भड सर्फेस एरिया भनेको के हो यति हैन। अब कर्भड सर्फेस एरिया कति हो त सिलिन्डरको 2πrs, अघि निकाले जस्तै यहाँ कर्भड सर्फेस एरिया कति छ 2πrs। यो सिलिन्डरको हैन कर्भड सर्फेस एरिया अफ 2 हेमिस्फियर्स, 2 हेमिस्फियर्स को कति के भयो त 2 × 2πr² भनेको कति भयो 4πr²। अब therefore total सर्फेस एरिया, यो सबैको सर्फेस एरिया 2πr²। यहाँदेखि यो युज गरेको थियौँ हामीले। टोटल सर्फेस एरिया के भयो त यो सिलिन्डरको कर्भड सर्फेस एरिया प्लस दुईटा हेमिस्फियरको कर्भड सर्फेस एरिया। कर्भड सर्फेस एरिया किन युज गर्यौँ त यो इन्टरनल जुन बेस सर्कल देखिन्थ्यो नि अहिले त्यो बेस सर्कल हेमिस्फियरले छोपिसकेको छ, यताको नि बेस सर्कल हेमिस्फियरले छोपिसकेको छ। त्यही भएर 2πrs प्लस 4πr² भनेको 2πr कमन लिनुहोस्, h प्लस r, h प्लस 2r, यहाँ 4 छ यहाँ 2 छ। अब भोल्युम निकाल्नु पर्दा भोल्युम सिलिन्डरको πr²h अनि दुईटा हेमिस्फियर भनेको दुईटा हेमिस्फियरलाई कम्बाइन गर्यो भने के हुन्छ, दुईटा हेमिस्फियरलाई कम्बाइन गर्यो भने के हुन्छ एउटा स्फियर हुन्छ। अनि एउटा स्फियरको भोल्युम के थाहा छ हामीलाई 4/3πr³ πr² प्लस 4/3πr³। अब यो च्याप्टरमा यति थ्योरी हेऱ्यो भने हामी न्युमेरिकलको लागि रेडी हुन्छौँ। सिम्पल छ, जस्तै सिलिन्डरको हेर्नु पर्यो हामीले अनि स्फियरको दुईटा मात्र हेरे पुग्छ। जस्तै सिलिन्डरको के छ त सर्फेस एरिया 2πrh होइन कर्भड सर्फेस एरिया यो, अनि बेस नि हाइडन छैन भने के भयो त 2πr r प्लस h प्लस r जुन जे भने सर्फेस एरिया। अनि भोल्युम कति हुन्छ त πr²h बेस एरिया इन्टु हाइट πr²h हैन। अब त्यही कन्सेप्ट युज गरेर यो हलो सिलिन्डरको हामी आफै निकाल्न सक्छौँ। एक्सटर्नल सिलिन्डरको भोल्युमबाट इन्टरनल सिलिन्डरको भोल्युम घटाइदियो भने के आउँछ त त्यो मेटेरियलको भोल्युम आउँछ हैन। त्यस्तै अब स्फियरलाई हेर्ने हो भने के हुन्छ, स्फियरको रेडियस मात्र हुन्छ मेजरमेन्टमा, त्यसको सर्फेस एरिया कति हुन्छ 4πr², भोल्युम 4/3πr³। अनि त्यति गऱ्यो भने हेमिस्फियर के हो त स्फियरको ठ्याक्कै आधी डिभाइडेड बाई 2 गरिदिने, एरियामा नि डिभाइडेड बाई 2 अनि भोल्युममा नि डिभाइडेड बाई 2 गरिदिने, त्यो आउँछ। अनि यो भनेको के हो त सिलिन्डर ह्याभिङ हेमिस्फिरिकल एन्ड्स भनेको सिलिन्डर प्लस हेमिस्फियरको कम्बिनेसन। यो पार्ट बाई पार्ट गरेर इजी नै हुन्छ यो सल्भ गर्न नि। अब न्युमेरिकल इक्जाम्पलतिर लागौँ है। न्युमेरिकल इक्जाम्पल्स
जस्तै फर्स्टमा के भनेको छ त A 60 cm height cylinder with 14 cm its diameter is cut vertically into two equal halves. What is the volume of a half part? What is the volume of a half part? हामीलाई के दिएको छ त एउटा सिलिन्डर त्यसको हाइट कति छ रे 60 सेन्टिमिटर अनि डायमिटर 14 सेन्टिमिटर अनि यो सिलिन्डरलाई हाफमा डिवाइड गर्यो भने रे भोल्युम अफ अ हाफ पार्ट अब डायमिटर बराबर 14 cm छ भने रेडियस कति भयो त 7 cm भन्नाले d/2 त हुन्छ। अब ल भोल्युम अफ ए सिलिन्डर के थाहा छ हामीलाई पाई आर स्क्वायर एच कति भयो त त्यो पाई इन्टु 7 स्क्वायर इन्टु 60 त्यो क्याल्कुलेट गर्दा कति हुन्छ पाई इन्टु 49 इन्टु 60 923628 923628 नत्र 22/7 इन्टु 7 स्क्वायर इन्टु 60 गर्दा नि 22760 22 इन्टु 7 इन्टु 60 9240 cm cube 9240 cm cube आयो। Therefore अब यो सिलिन्डरलाई यसरी हाफमा डिवाइड गरेको छ रे यसरी हाफमा गरोस् कि यसरी जसरी नि हाफमा डिवाइड गर्यो भने के हुन्छ त भोल्युम नि ठ्याक्कै आधीमा डिवाइड हुन्छ भोल्युम अफ हेमी सिलिन्डर V भनेको के भयो त यो V ड्यास भन्नु टोटल V/2 9240/2 कति भयो त 4620 cm क्यूब के गर्यो हामीले सुरुमा पुरै सिलिन्डरको होल सिलिन्डरको भोल्युम निकाल्यौं अनि त्यसलाई हाफमा डिवाइड गर्दियो भने ठ्याक्कै आधी सिलिन्डरको भोल्युम आयो। अब नेक्स्ट एक्जाम्पल हेर एउटा बेलनाको आधारको परिधि 44 सेन्टिमिटर छ। सर्कमफेरेन्स भनेको के हो 2 पाई आर इक्वल्स टु 44 cm दिएको छ हैन। इफ द सम अफ रेडियस एन्ड हाइट r प्लस s को भ्यालु कति छ 27 फाइन्ड द टोटल सर्फेस एरिया वाट हामीलाई यो सर्कमफेरेन्स को भ्यालु दिएको छ 44 सेन्टिमिटर अनि r प्लस s को भ्यालु 27। अब यहाँदेखि यसलाई सल्भ गर्ने हो भने 2 into 22/7 into r equals to 44 implies 22 to 2 r equals to 7 cm आयो। अब यो इक्वेसनबाट अल्सो r plus s भनेको कति छ 27 implies 7 plus s equals to 27 therefore s equals to कति भयो 20 सेन्टिमिटर। अब नाउ हामीलाई टोटल सर्फेस एरिया भने के थाहा छ त 2 पाई r प्लस h हामीलाई कति भयो त 2 into 22/7 into r कति छ 7 r प्लस h कति छ 27 यो कति भयो त
44 into 27 कति हुन्छ यो 44 into 27 1188 cm square अर्को क्वेसनमा सोधेको छ बेस एरिया अफ अ सिलिन्डर इज रे सिलिन्डरको बेस के हुन्छ सर्कल एउटा सर्कलको एरिया कति छ रे 154 cm स्क्वायर र कर्भड सर्फेस एरियाको कति छ रे एरिया 880 cm स्क्वायर छ भने टोटल सर्फेस एरिया निकाल्नुस् रे टोटल सर्फेस एरिया अफ अ सिलिन्डर के हुन्छ एउटा बेस सर्कल टपमा हुन्छ एउटा बटममा हैन के भयो त बेस एरिया इन्टु 2 दुईटा बेस हुन्छ यसको प्लस कर्भड सर्फेस एरिया भनेको कति छ बेस एरिया कति छ 154 इन्टु 2 प्लस कर्भड सर्फेसको 880 भनेको कति भयो त 1188 cm स्क्वायर यो र यो सेम आन्सर आउँदो रहेछ अब नेक्स्ट इक्जाम्पल फिगरबाट कर्भड सर्फेस एरिया निकाल्न सोधेको छ जस्तै यो फिगर छ एट सेन्टिमिटर अनि यो हाइट कति छ 140 सेन्टिमिटर डायमिटर भनेको 8 सेन्टिमिटर भन्नाले रेडियस कति भयो त 4 सेन्टिमिटर डायमिटर अपन 2 हुन्छ 8/2 हैन देयरफोर हाइट नि दिएको छ 140 सेन्टिमिटर देयरफोर कर्भड सर्फेस एरिया के हो त 2 pi r/h 2 into 22/7 into radius कति छ 4 into h कति 140 420 जा 44 into 80 0 2 3 32 3 35 क्वेसनले के भनेको छ अनि त्यो क्वेसनबाट हामीले के निकाल्न सक्छ त यो केसमा के थियो डायमिटर थियो डायमिटरबाट हामीले रेडियस निकाल्यौं अनि हाइट दिएकै थियो अनि फर्मुलामा के चाहिन्थ्यो त हामीलाई रेडियस र हाइट रेडियस नि आइसक्यो अनि हाइट नि पहिलादेखि नै दिएकै छ त्यो फर्मुलामा भ्यालु राख्दिने अनि ठ्याक्कै आन्सर आउँछ अर्को के सोधेको छ सर्कमफेरेन्स अफ द सर्कुलर बेस अफ सिलिन्डर विथ हाइट दिएको छ 20 सेन्टिमिटर अनि सर्कमफेरेन्स 2 pi r कति 88 सेन्टिमिटर टोटल सर्फेस एरिया कति त गिवन के छ सर्कमफेरेन्स इक्वल्स टु 88 सेन्टिमिटर भन्नाले 2 into 22/7 into r equals to 88 22 4 जा implies r equals to 2 2 जा 14 सेन्टिमिटर अब टोटल सर्फेस एरिया भने के हुन्छ त 2 pi r r plus h भनेको के हो त 2 into 22/7 into 14 into r plus h 88 plus h कति छ 20 7 2 जा यो सबै क्याल्कुलेट गर्दा कति हुन्छ त 2992 cm स्क्वायर
2992 यो इक्जाम्पलसँगै आजको भिडियो यही इन्ड गर्नेछु म। अब नेक्स्ट भिडियोमा फेरि थप केही न्युमेरिकल प्रब्लमहरू न्युमेरिकल इक्जाम्पलहरू ल्याउनेछु, सँगै प्र्याक्टिस गर्नेछु हामीहरू। नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नुहोला। थ्याङ्क यू।